नमस्ते तपाईँहरू सबैजनालाई, नाम त के भनिरहनु। एक दिन कलेजमा पढिरहेको बेलामा अब रमेश अङ्कलको छोरो, पहिला अलिअलि चिन्जान मात्रै, अहिले चाहिँ अब जिग्रिने क्या, पुरै जिग्री, अब लास्ट बेन्चमा सँगै बस्ने पुरा पार्टनरै भइसकेको है। एक दिन बिहानै पुरै ऊ ठिसमा आइरहेको रहेछ क्या, गाँजा खाएर, लास्टै ट्रिपमा होइन, झुलेर यस्तो तरिकाले गर्दै आइरहेको थियो। अनि आएपछि अब साथीभाइ त हो, के छ यार भन्ने हुन्छ होइन, नर्मल मान्छेलाई के छ भन्दा अँ ठिक छ यार भन्ने हुन्छ, गजेडीहरूलाई ओ के छ यार भन्यो भने एक स्टिक थियो भर्खर खायो यार है, हालखबरमा दिमागै जाँदैन क्या, गाँजाको बारेमा कसले सोधेको छ होइन, साथीको हालखबर सोध्नु नि अप्ठ्यारो क्या। अनि क्लासमा अब लास्टमा त्यही हो, बसिन्छ अब लास्ट बेन्चर भन्ने बित्तिकै हो हल्ला गर्ने यताउता। अनि बसिरहेको बेला अगाडि सरले पढाइरहँदा रहँदै बिचमा एकचोटि ल तिमीहरूको आज सरप्राइज टेस्ट लिन्छु भने क्या, सरप्राइज टेस्टमा त्यही त भने अब पेपर सेपर निकाल भन्ने हुन्छ, ल सबले पेपर निकाल भने, सब अगाडि यत्रो ठुल्ठुलो पेपर छ कपीको बिचको पाना, रमेश अङ्कलको छोरोको अगाडि त यत्रो सानो पेपर छ है। ए के गरे बाबु, तैँले पेपर निकाल्नु पर्दैन भनेको डोस, यो नि पेपर है, त्यो नि रेजिला पेपर भन्छ, रेजिला पेपर रे क्या। अब पुरै ठिसमा आएर चाहिँ त्यस्तो ठिस ठिस मान्छेको कुरा सुन्न रमाइलो हुन्छ नि त आफूलाई होइन, के लोजिक त बबाल बबाल लोजिक दिने क्या। अनि त्यो सरले टेस्ट लिएन, घन्टी बजिहाल्यो, सर फाँडिहाल्यो। अनि अर्को पिरियड भयो क्या साइन्स पिरियड, साइन्स पिरियडमा सरले अब आएर त्यही ग्राभिटेसनल फोर्स के पढाइरहेको थियो, ऊ यहाँ पुरा आफ्नै लोजिक दिइरहेछ क्या, उसको कुरा सुन्न रमाइलो रहेछ, टिचरले पढाएको भाल्दैन डोस नि होइन, यो साइन्टिस्ट चाहिँ ठिस हो, यो हाम्रो सर पनि ठिस भने होइन, ग्राभिटेसनल फोर्सले मुनि टान्छ रे डोस होइन, मरे मस्ट उडिरहेछ होइन, ठिस हावा हावा पुऱ्याइरहेको छ डोस होइन, पुरा रमाइलो छ। आफै सोच्न बाध्य भयो कि महाकसम यसले भनेको कुरा सही हो कि क्या हो यार भनेर। अनि सरले त्यहाँनिर ल अफ मोसन अनि के न्युटन ल न्युटनको के ल सब पढाइरहेको छ होइन, हामीलाई डोस हेर न यो न्युटन भन्ने मान्छे छ नि, यो ठिस हो नि, यो वैज्ञानिकै होइन, यो त कानुनविद हो नि, कति ल बनाएको क्या यसले होइन, ल माथि ल ल माथि ल होइन, यो त ठिस मान्छे रहेछ भने कति यसलाई नेपाल मात्र बोलायो भए डोस होइन, दुई दिनमा यसले संविधान बनाइदिन्थ्यो हेर न। पुरा लोजिक त माएको छौँ, एकदम हाई लेभल लोजिक दिदिने क्या, हो मा सही नै हो त्यसलाई। अनि पछि अनि पढाउँदा पढाउँदै कोअर्डिनेटर सर आउनु भएन, ल तिमीहरूको अब अर्को हप्ता चाहिँ कलेजको टुर हुँदैछ यताउता भन्यो होइन, रमाइलो त्यही। अनि त्यो चाहिँ कलेजको टुर जानुभन्दा एक दिन अगाडि क्या मैले फोन गरेँ त्यसलाई, ओ कहाँ छ त्यो त भनेको, घरमै छु डोस रे। अनि प्याकिङ स्याकिङ भयो डोस रे, मेरो हेर सामानै अटेर भने यार झोलामा ठिस भइरहेछ, म एकचोटि आउन हेल्प गरिदिनु अरे, मेरो सब अटेर, मेरोमा अझै स्पेस बाँकी छ होइन, के मात्र प्याकिङ गर्ने होइन, गएँ त्यसकोमा। अनि के छ यताउता भनेर कुरा सुरु गर्दै, खोइ के तेरो के अटेन भन्यो डोस रे, मेरो सब अट्यो, यो एउटा करुवा नै अटेन अरे क्या, टुर जानुलामा चाहिँ करुवा बोकेर जानुला छ यार। अनि यो करुवा किन जाने यार टुर, अब अचम्म लाग्छ नि त, अब कलेजको टुर जानुलाई चाहिँ करुवा अटेन भन्छ होइन, अनि के हो यो, किन करुवा चाहिँ किन लगाउनुलाई, यो करुवाको के काम तँलाई भनेको डोस होइन, यो करुवामा बङ हान्नुपर्छ नि, बङ नर्मल मान्छेले पो बोतलमा हान्छ त, लेजेन्डले त करुवामा हान्छ अरे। अनि तर त्यसमा त गाह्रो हुन्छ नि, करुवाको यत्रो मुख छिराउनु पर्छ होइन, लास्टै लेजेन्ड क्या। अनि त्यसपछि खोइ के प्याकिङ गराएर चाहिँ अब कौतो हल्दा जाग्छ नि त, के हेरेर ब्यागमा हेरेको त गाँजा गाँजा प्याकिङ गरेर आएको छ क्या होइन, गाँजा पनि चट्ट प्याकेटमा त्यो यस्तो जिपलकवाला प्याकेट हुँदैन, त्यो गरेर चट्ट लेखेर होइन, बिहान डक्टरको औषधिमा लेखाएको जस्तो क्या, मर्निङ डे नाइट होइन, त्यो चाहिँ एक्स्ट्रा अरे होइन, खाना खाएपछि लेखिरहेछ क्या, गाँजा मात्र कति प्याकिङ गरेर होइन। अनि अझ डोस होइन, बन्दीपुर पुगेपछि त्यहाँ पनि सही हन्टिङ हान्नुपर्छ नि रे होइन, यत्रो बोकेर गएको छ त, तँलाई किन बन्दीपुरबाट ल्याउनु पऱ्यो भनेको डोस, तिमीलाई थाहा छैन, आफ्नै घरकी मुर्गी बि डाल लगटाए उसकोमा डिमान्ड आइसकेको रहेछ क्या, अब मलाई यसले होइन डोस 200 ल्याइदियो भने आज, यसले 1000 ल्याइदियो भने आज, यसले 700 ल्याइदियो भने, गजेडीहरूले पुरा लिस्ट दिएर पढाएर रहेछ क्या, अब कति न होइन, अब अस्ट्रेलिया जानलाई मान्छेलाई आइफोन ल्याइदियो ल्यापटप ल्याइदियो भने डिमान्ड जस्तो क्या, उसको गजेडी पार्टीको लिस्ट लिएर बोकेर बसिरहेको रहेछ, ल ठिकै छ अब राम्रै हो भनेर, यतिकै गफ गफ टुरमा रमाइलो गर्नुपर्छ यस्तो उस्तो भनेर बसिरहेको। अनि त्यसको आमाले बाहिरबाट बोलायो क्या, ऊ चाहिँ अब लास्ट एउटा पोका केलाउन बाँकी रहेछ होइन, मस्त केलाएर बसिरहेको थियो। अनि आमाले बाहिरबाट, ए छोरा यहाँ घरमा नयाँ चामल लिएको कनिकै कनिका रहेछ, केलाउन आउँ त अरे, ए अहिलेसम्म केही केलाएकै छैन, केलाउनै आउँदैन भने मस्त दिनदाडै झुट बोलिदिने क्या, अब आफ्नो आमालाई लास्टै होइन, कतै झुट हान्ने झुट बोलिदिने। अनि भोलिपल्ट ल गयो कलेज टुरमा होइन, जाने भनियो। अनि त्यस्तै अब ऊ मात्र होइन, अरूहरू नि एक दुईजना त्यस्तै गजेडीहरू थिए क्या, अब ग्रुपमा भइहाल्छ नि त कलेजको ग्रुपमा। अनि कलेज गएको बेलामा हामीलाई घरबाट फोन आउँछ क्या, मम्मीले फोन गर्छन्, कहाँ
कहाँ छस् छोरा त कहाँ पुगिस के छ हालखबर हाम्रो प्रश्नै पछि छुट्टै छुट्टै आन्सर हुन्थ्यो क्या म यहाँ पुगेँ म मुगलिन पुगिसकेँ मेरो हालखबर ठिकै छ यताउता हुन्थ्यो अनि रमेश अङ्कलको छोरालाई नि फोनाउँथ्यो क्या कहाँ छस् छोरा त के छ हालखबर उसको सबै प्रश्नको एउटै आन्सर हुन्थ्यो क्या मा म त ट्रिपमा छ नि होइन आमाले नि ए ट्रिपमा छस् ल ल रमाइलो ल ट्रिपमा भएको छोरो होइन के ल्याएको हाल्नु भने त्यस्तो हुने क्या अनि फेरि अब गजडी गजडी मान्छेहरूलाई जहाँ पनि गाँजा खायो भने गाडी बिचमा यसो मुत्नलाई रोक्यो गाँजा खाइहाल्ने क्या रमेश अङ्कलको छोरो र अर्को एकजना अर्को गजडी पनि थियो अनि दुईजना चाहिँ जहाँ ओर्ले त्यहीँ गाँजा लोड हाल्ने खाइहाल्ने होइन अनि त्यसपछि रमेश अङ्कलको छोरो एक्सपर्ट होइन म एकैछिनमा डोस्ट एक मिनटमा लोड हालिदिन्छु भने दुईवटा लोड हान्ने क्या एक एकजनालाई होइन अनि यो हामीले मोरल साइन्समा पढ्थ्यो नि सेयरिङ इज केयरिङ भन्ने कुरा यो चाहिँ गजडीहरूमा देख्न पाइन्छ क्या सेयरिङ इज केयरिङ भन्ने बाँडेरै खानु पर्दैन दुईवटा चुरोट लोड हानेको छ एक एकवटा सोलो सोलो तान्नु नि एउटा आधी तानेपछि उसलाई पास दिने रे अनि उसले तानेको आधी पास आफूले हाने क्या बाँडी चुडी अनि जतिचोटि झर्दै पछि होइन रमेश अङ्कलको छोरो चाहिँ तान्छ होइन सही दियो भन्छ त्यो अर्को साथी चाहिँ ए यार मलाई त लाग्दै लागेन यार आज के भइरहेछ मलाई यो गाँजाले छुदकै छैन भने होइन अचम्मलाई त्यही गाँजा खाएर चाहिँ रमेश अङ्कलको छोरो पुरा अब ट्रिपमा छ अर्को छोकै छैन भन्छ अनि पछि रमेश अङ्कलको छोरा सोध्दै गए के हो कस्तो खालको गाँजा लिएछ त्यसलाई त छुँदै छुएन भन्छ तँ फेरि ट्रिपमा छ डोस मैले सही आइडिया लाग्छ नि होइन मैले लोड हान्दा छ नि होइन डोस त्यसले फायर हान्नेवालामा चाहिँ होइन मैले पछाडि पछाडि मात्र माल धेरै राख्यो होइन मैले फायर हान्नेमा चाहिँ अगाडि अगाडि माल राखेँ नि म फुलै फुल टानेर त्यसलाई खोस्टा खोस्टा पास दिने त्यो खोस्टा खोस्टा त्यो चाहिँ खोस्टा खोस्टा तानेर मलाई फुल फुल दिन्छ नि डोस होइन काले स्वरबाट हन्चिङ गरेर ल्याए त्यसलाई कहाँ फोकटमा खान दिन्छ अरे होइन यो सेयरिङ इज केयरिङ भन्ने सब हावा रहेछ क्या सब पात रहेछ ल ठिकै छ लास्टै अब कहाँबाट त्यस्तो हुन्छ नि हाई लेभल सोच क्या दिमाग क्या अनि हामीसँगै हाम्रो ग्रुपकै त थिएन तर अर्को अगाडि फर्स्ट बेन्चरतिर बस्ने एकजना पोखरातिरको केटा पनि लास्टै नै गफाडी क्या गफाडी अब आउँदै जहिले कलेजमा आएर होइन ए हिजो त सही खोक्का माल खाँदै यार सही ट्रिप दिए हे गर्दै पुरा गाँजाको बयान गर्ने न उसको आँखा रातो हुन्छ न आँखा सानो हुन्छ पक्कै पनि गफाडी भनेर अब हुन्छ नि लगभग सबैलाई थाहा भएको तर उसलाई रङ प्रुफ गर्न मात्र बाँकी क्या जसलाई नि दरो गफ दिने अनि हामी अब बन्दीहरू पुगिसकेपछि होटेलमा बसिसकेपछि चाहिँ अब रमेश अङ्कलको छोरो र त्यो बिच गाँजा कम्पिटिसन हुने भयो क्या अब को चाहिँ सही गजेडे होइन त्यो पोखराको अब हे म त सही सही खान्छु मलाई त्यस्तो छुँदै छुन्न हे म त खोका खोका माल खान्छु खोस्टा खान्न भने ठुलो गफ दिने रमेश अङ्कल जोटेर बसिरहेको छु पख तलाई भनेर अनि दुईजना यता टक टक राख्यो होइन यतापट्टि पोखरेली छिटो यतापट्टि रमेश अङ्कलको छोरो होइन पोखरेली छिटो अनमा राइट एन्ड रमेश अङ्कलको छोरो अनमा लेफ्ट गिभ इट अप फर देम भन्दै ऱ्याप ब्याटल तरिकामा क्या अनि चट एक एकवटा पाइलट झारेर होइन यहाँ लोड हानेर अनि यतापट्टि र यता दुईजना दियो क्या पोखरेली र रमेश अङ्कलको छोरोलाई अनि यतापट्टि पोखरेलीले तानेन ल मलाई त सही दियो यार मा दामी रहेछ यार गर्छ होइन यता रमेश अङ्कल ए पार पार खुवा यार डोस्तो यस्तो हुन्छ भने उसले त निभाइदियो क्या खाने मानेर होइन अनि यतापट्टि उ चाहिँ आया सही मजा आयो गरेर बसिरहेको छ होइन त्यो दिन थाहा भयो क्या त्यो मा गफाडी रहेछ भनेर क्या होइन किनभने हामीले गाँजै भराएको थिएन पाइलट झारेर सुर्ती नै लोड गरेर त्यहाँ क्या त्यसलाई लास्टै गफाडी क्या अरू अर्को ग्रुपमा पनि हुन्छ नि खाना चाहिँ नखाने होइन यार मैले भर्खर खाएर मैले सही चार्ज हानिरहेको छु यार दामी खाएको थियो भने त्यस्तो मान्छेले खाएकै हुँदैन क्या जिन्दगी होइन त्यो गाँजाको गन्ध पनि थाहा हुँदैन क्या तिनीहरूलाई अझ अनि म चाहिँ नखाने मान्छे मैले छाडिदिइसकेको थिएँ पहिला एक दुईचोटि चाखियो छाडेँ होइन अनि मलाई त मोटिभेट गर्छ क्या कि त्यो खाने केडाहरू त ए यार तान्न तान यार एक सरको दुनियाँ अर्को अरे क्या हुन पनि होइन एक सरको ताने चाहिँ दुनियाँ अर्को हुन्छ क्या कहाँ कहाँ कन्स्टिलेसन सन्सिलेसन एस्ट्रोइड सेस्ट्रोइड सबै हुन्छ होइन ए यस्तो तान्दैन म भनेर यताउता कुरा गरेँ एकदम क्या तान तान यार दामी हुन्छ यस्तो हो यहाँ ऊ प्रसाद हो यस्तो हो यहाँ ऊ भन्छ नि होइन म तान्दिनँ भनेर तान्दै तानिनँ क्या त्यो फेरि तान्ने केडाहरू यति यति गाँजा खान्छन् यति गाँजा खान्छन् होइन मलाई यस्तो यस्तो लाग्छ कि पाद्यो भने नि गाँझै बास्न आउँछ होला क्या तिनीहरूले पात्दाखेरि गाँजा यी मात्र खाएको खाएन अनि त्यसपछि अघि रमेश अङ्कलको छोराले मलाई पहिल्यै भनिसकेको थियो नि त त्यहाँ गएर हन्टिङ सन्टिङ गर्नुपर्छ किनेर लिन आउनुपर्छ भनेर अनि त्यसपछि साथीहरू गइयो अब त्यहाँ गएर गाँजा हन्टिङ गर्नु पऱ्यो भनेर एकतिर गयो अनि एउटा चिया पसलमा गइसकेपछि त्यस्तो केटाहरूलाई थाहा हुन्छ क्या कहाँ गाँजा पाउँछ कहाँ पाउँदैन भनेर चिया पसलमा गएर अब त्यहाँ हन्टिङ गर्नुपर्छ भनेर छिरियो अब मलाई त एक्सपिरियन्स थिएन कसरी हन्टिङ के हो कसो हो त्यहाँ छिरिसकेपछि चिया पसलमा गयो एकजना साथी दाइ
अत्तर छ दाइ अत्तर रे हैन माछाले यो बौलाए कि के यार चिया पसला गरौ अत्तर सोचिरा छ है चिया पसला चिया पाउँछ दुनोट बिस्कुट पाउँछ अत्तर रे चिया पसलेले पनि छ भाइ छ रे हैन साला यो पनि बौलाए छ अनि भरे थाबे के अत्तर भनेको त गाजा रहिस के कोड ल्याङ्ग्वेज के त्यता दिरको अत्तर भनेपछि गाजा बुझ्ने हैन अनि ल ठीक छ अब लिन पर्यो भनेर केडाहरुले ल दाइ अलिकति राखदिनु भने अनि त्यसपछि पैसा त कोही सँग छैन के झामझुम झामझुम गरे कोही सँग पैसा छैन है अब गाजा लिने फिक्स भइसक्यो त्यहाँ डिल भइसक्यो कोही सँग पैसा छैन ठीस भयो अनि दाइ यही तलै हो हामी होटल यही तलै हो एकछिनमा पैसा ल्याइदिन्छु दाइ अहिले गाजा दिन हामी लिएर जान्छु भनेको त्यस्तो त हुँदैन भाइ क्यास दिनै पर्छ अनि दाइ यही तल होटलमा हो हामी डोलेर आएर दिइहाल्छु तपाईँलाई दिन न हामी अब यहीँ तलै हो क्या दाइ होटल अहिले पैसा ल्याएर दिन्छु अहिले चाहिँ गाजा दिइराख्नु भनेको मानेन होइन यतिकै त हुँदैन भाइ डिक राख्नुपर्छ अरे होइन यता रमेश अङ्कलको छोरोले ए बरु गाजै नखाने होइन डिक त पिसा फेर्नलाई चाहिहाल्छ नि अनि मलाई यस्तो अब यो रमाइलो लाग्यो कि यस्तोमा गाँजाले यस्तो कन्फ्युजन क्रिएट गरिदिँदो रहेछ या कहाँ अत्तर कहाँ होइन हामीले त त्यो हुन्छ नि गिरवी राख्ने सोचिरह उसले कहाँ सोचिरह होइन अनि कुरा गरे क्या दोस्त यार गाँजाले यस्तो ठिस ल दोस् होइन म यस्तो ठिस भएको छु गाँजा खाएर हेरेँ होइन मेरो एकजना साथी होइन ठमेल गरेर आएछ नि होइन भोलिपल्ट आएर मलाई सही जोडिरहेको होइन दोस् होइन हिजो त ठमेल गयो डाडु साह्रो हान्यो सही विदेशी माल हान्यो यार मैले यस्तो विदेशी माल भने विदेशी माल नि दोस् होइन हान्न सही मजा आउँछ अरे होइन भरे त उसले यस्तो मालको कुरा गरिरह रहेछ म त कहाँ अर्कै सोचिरहेको टर्स हुनु पनि भने होइन मेरो एकजना साथी होइन द्वन्द्वकालमा होइन मेरो साथीको दाई द्वन्द्वकालमा आर्मीमा गएको नि होइन लास्ट गजेरी ऊ पनि होइन आर्मीमा गएको बेला ट्रेनिङ दिए रहेछ होइन दुईजना साथी गएको क्या मेरो साथीको दुईजना दाई क्या होइन साथी साथी गएको एकजना गयो होइन दुई ट्रेनिङमा गइसकेको बेलामा टक्कको ट्रेनिङमा गएको त्यहाँको कमान्डरले ल अब सबले लोड हान भने होइन एउटा मैले त त्यहीँ छोड्यो भनेर होइन कहाँ बन्दुकको लोड हान भनेको होइन उसले त अर्कै सोचेर त्यसलाई त निकाल्यो दोस्त ट्रेनिङमा होइन अर्को त्यसलाई साफ गाली गरेछ नि तँलाई साला गाँजा मात्र दिमागमा सोच्ने तँ साला यस्तो लोड हान भन्दाखेरि बन्दुकको लोड हान भनेको होइन त्यस्तो त्यस्तो लोड हानिदिनु भनेर भने होइन पछि त्यो पनि फाल्यो क्या लोड हान्यो त्यसले होइन पछि कमान्डरले फायर भनेपछि त सर मैले त लोड हानेर उतै छानेर आएछ कसरी फायर हान्यो भनेर लास्ट कन्फ्युज हुँदो रहेछ मेरो झन् एउटा किर्तिपुरको दोस्त होइन लास्ट गजेरी अब सुटिनु पऱ्यो भनेर जम्मा गइन्थ्यो होइन जम्मा गएको बेलामा अब इन्टरभ्यूहरूले आउँदाखेरि डकुमेन्ट लिएर आऊ भनेर रहेछ होइन उसले त एक पोका विड बोकेर गइरहेछ क्या उसकोमा डकुमेन्ट कोड चल्ने रहेछ नि इन्टरभ्यूहरू त ठिस भएछ नि होइन ल सिमा बेलाएर होइन इन्टरभ्यूमा बोलाएर चाहिँ गाजा बोकेर झन् इन्टरभ्यू पनि गजेरी परेछ होइन अनि ल अब आइहाल्यो होइन अब हामी दुईजना गजेरी भयो मिलेर कम्पनी चलाउनु पर्छ अब तिमी आइसकेपछि अब तिमीलाई केही न केही त सोध्नु परिहाल्यो यत्तिकै पठाउनु पनि मिलेन होइन अब ल म तिमीलाई सबसे सजिलो क्वेसन सोध्छु नेपालमा कतिवटा जिल्ला छ भनेर भनेर अनि त्यसपछि अब 75 77 भएको छ नि त अहिले दुईवटा बढेर होइन यो जेनरल नलेज पनि बाँडिदिउँ होइन के छ र 77 भएको त्यसले चाहिँ होइन 78 छ भन्दैछ क्या इन्टरभ्यू ठिस भएर होइन ल कसरी 78 17 भएको जिल्ला अरे होइन 18 हो अरे होइन ल 18 हो भने नयाँ जिल्लाको नाम भनेर भन्यो मेरो साथीले रे जिल्ला आँदैछ क्या लास्ट त्यस्तो लास्ट कन्फ्युजन हुन्छ नि दोस्त त्यो गाँजाले गर्दा भने होइन ल ठिकै छ यस्ता कुरा गर्दै गराउँदा नै अनि हामी गयौँ क्या अब रुमतिरै होइन खानासाना खानु पऱ्यो भनेर अनि खानासाना खाएर केडाहरू बसिरहेको बेला रमेश अङ्कलको छोरो चाहिँ होइन अब त ट्रिपमै छ क्या पुरा उसलाई दुनियाँ अर्को एक सय अर्को दुनियाँ अर्को भइरहेको छ होइन अनि ल दोस्तहरू होइन तिमीहरू एकछिन यतिकै यहाँ बस्दै गरेर होइन म चाहिँ एकछिन केटीहरूको रुमतिर घर आउँछु अब टुर आएको बेला होइन यसो केही भइहाल्छ कि भनेर गएँ होइन अब राति 8:30 बजीतिर खाना खाएको 11:30 भइसक्यो आउँदैन है अब त टिचर सिचरले खोज्ने ओर्ने केही भयो भने त होइन भोलिपल्ट केही अप्ठ्यारो पर्थ्यो भने त गाह्रो पर्छ नि त हामीलाई पनि अनि फोन गरेँ क्या त्यसलाई ओए कहाँ हो त आउने बेला भएन भने क्या दोस्त ल्याङ न हान म यहाँ सही मारिरहेको छु अरे होइन लमा केडाहरू सब ओइ पख पख हामी पनि आउँछु कहाँ हो कहाँ भने होइन जोस यहाँ होटेलभन्दा अलिकति माथि झारी छ झारीमा आउन यहाँ भने होइन केडाहरू सब एक्साइटमेन्टमा गयो होइन ऊ त्यहाँ गाँजा माडेर बसिरहेछ क्या कहाँ थाइल्यान्ड माडिरह होला भनेको पोल्यान्ड माडिरहेछ ठिस क्या अनि ए त यस्तो नगर आइज जाउँ साला यस्तो गरेर त राति साला 11:30 भइसक्यो यसरी गाँजा माडेर बस्यो त यस्तो आइज भनेर रुमलाई त्यसलाई घिसार्दै लिएर गयो क्या रुममा गइसकेपछि पनि होइन अब त नखा त सुत होइन तँलाई लागिसक्यो
तो नखा भनेर भनेको एन्डोस अब लास्ट एउटा स्टिक खान्छु एन्डोसमा होइन लास्ट एउटा स्टिक मात्र खान्छु अनि सुत्छु एन्डोस है यो खायो भने निन्द्रै लाग्छ मलाई गरेर थाल्यो होइन झारे अनि तँले यो अब ऊ यहाँ झार्दै छ हाम्रो कुरा हुँदैछ क्या अनि तँले यो गाँजा चाहिँ किन खाएको भन्दा न तँलाई केहीको टेन्सन होइन न केही त फोकटमा त्यसै गाँजा खाएर त हेर त बिग्रिसकिस् भनेको डोस होइन म खासमा छैन म शिवको भक्त भएर होइन शिवको भक्त भएर गाँजा खाएको भने हेरेको होइन गाँजा खाने मान्छेको त्यो एक्सक्युजै त्यही क्या होइन अब यो कस्तो लोजिक हो हेर्छ होला अब एकजना होला गणेश को भक्त होइन ऊ दिनभरि लड्डु खाएर बस्दिने होइन किन गाँजा खाएको शिव भक्त होइन भरे एकजनाले मान्छे मारिदिएला होइन चक्कुले घोपेर पुलिसले सोधपुछमा तैँले मान्छे किन मार्या भन्दा म त यमराजको भक्त भन्दैला नेपालीहरूको त्यही क्या भगवान्तिर लगेपछि जे पनि अब एक्सक्युज भइहाल्यो क्या अनि तनुलाई यसरी त्यो हावा कुरो नगरेर यस्तो पनि कुरा हुन्छ बरु त होइन यो गाँजामा खर्च गर्ने पैसा छ नि त स्याउमा खर्च गर क्या तँलाई थाहा छ नि एन एप्पल अ डे गिभ डक्टर सबे भनेर भनेको होइन डोस होइन हामी त्यसै पनि हाम्रो डक्टर अवे नै छ नि डोस होइन अरे अनि कसरी त न त स्याउ खान्छस् न केही खान्छस् कसरी तेरो डक्टर अवे भनेको डोस होइन हामी स्याउ पो खाँदैन र एप्पल पट दिन दिन खान्छ नि रे अनि यसो मासु चाहिँ एप्पल पट भनेको डोस होइन तिमीलाई थाहा छैन गाँजा कति भेराइटी हुन्छ तिम्रो स्याउमा हाल्नु भने एप्पल पट के हुन्छ डोस तिम्रो ब्याम्बो विड म्याङ्गो विड कस्तो ब्याम्बो विड म्याङ्गो विड हाम्रो त ब्याम्बोको तामा हुन्छ होइन ब्याङ्गोको अचार हुन्छ के हो भनेको डोस होइन बाँसमा खोजेको ब्याङ्गो विड यता त्यसमा खोजेको म्याङ्गो विड आँपमा खोजेको अनि कोही कोहीले त तस्करहरूले त काँखा कोचेर लिएर आउँछ नि त्यसलाई के नाम दिने बे त्यसपछि ऊ त्यहाँ झारा जब तँ हावा हावा कुरा नगरेर ब्याम्बो विड म्याङ्गो विड नभयो तँलाई लागिसक्यो तँ तँ गर सु तँ त्यो नखा भनेको डोस पर्ख्यौँ लास्ट एउटा खान्छु नि म तिमी ऱ्याग्न लास्ट एउटा खान्छु भनेर सुर्ती झारिरहेको छ होइन त हेर बाबु है तैँले यो धेरै नै भयो तँ अब राम्रोसँग पढ्दा पनि पढ्दैनस् त गाँजा खाएर बिग्रिसकिस् राम्ररी पढ्या भयो नि तँ यतिखेर डक्टर हुन्थिस् इन्जिनियर हुन्थिस् पाइलट हुन्थिस् तँ यसरी गजेडी भएर यसरी हुन्छ नि यो निकम्मा भएर चाहिँ बस्दैन त्यस भनेको डोसले मलाई सही जोड्थ्यो नि होइन म पढ्या भयो डक्टर भन्थ्यो अरे होइन डोस होइन तिमीलाई के भयो टाउको दुख्यो तिमीलाई के कन्स्टिपेसन भयो एङ्जाइटी स्ट्रेस के तिमीलाई हार्ट डिजिज तिमीलाई क्यान्सर लाग्ला जस्तो भयो डोस सबको औषधि मसँग छ नि डोस यही भन्यो होइन हामीलाई डोस होइन त्यो पैसा खर्च गरी गरी डक्टरी पढ्नै पर्दैन नि होइन डोसले फेरि होइन इन्जिनियरिङको बारेमा सही जोड्यो नि इन्जिनियर भन्छु अरे होइन डोस होइन म जतिको करा इन्जिनियर होइन कोही पनि छैन नि कति मात्रा सुर्तीमा कति मात्रा विड मिलाएर लोअर अनलोअर फायर ब्यालेन्स सबैको त्यो नलेज मसँग छ नि होइन तिम्रो डोस होइन जतिसुकै डिग्री पास गरेको इन्जिनियर लिएर आऊ डोस होइन त्यो पानीले भिजेको त्यो चुरोटमा होइन त्यो परैबाट लाइटर सल्काएर सेकाउने आइडिया हामीसँग मात्र हुन्छ नि होइन त्यो कसैले गर्नुहोस् डोस इन्जिनियर पनि हो हामी डोसले एज अ पाइलट पनि दिएर होइन त्यो पाइलटले होइन डोस बढीभन्दा बढी के गर्छ होइन पाइलटले त प्लेन उडाउँछ नि होइन हामी त पाइलटमा भर्छ आफै उर्दिन्छ तिमी आफै भन डोस लेजेन्डको अरे होइन म आएको छौँ लोजिक त कहाँबाट आउँछ क्या गाँजा खाएपछि अति नै खतरा खतरा लोजी होइन तँ माछा लागिसक्यो तँ गएर सुत्जा उता तँ नखा अब त्यो तँ लास्ट लागिसक्यो तँ गएर सुत् होइन डोस लास्ट रोज खान्छु डोस नखाए निन्द्रै लाग्दैन अघि भने डोसलाई यादै छैन डोसै ठिसमा छ जस्तो छ गर्छ हामीलाई चाहिएको हानिदिन्छ क्या झारेर तँ हेर हेर त तँ आमामा गाँजा खाएर त यस्तो लुते भएर हेर दुब्लो पातलो हेर तैँले तँ त नेपालकै बदनाम गर्ने भइस् क्या हाम्रो पिता पुर्खाले हेर त कस्तो बहादुर थिए होइन एउटा चाहिँ नि खुकुरी लिएर सारा विश्व हलाएर डोसले सही जोट्यो मेरो होइन खुकुरीले विश्व हलाएर हामी खुकुरीमा लोड हानेर आफै हल्लिरहेछ यहाँ हामीलाई नै डिज हानिदिन्छ क्या मा कहाँबाट आउँछ यस्तो दिमाग कसरी चल्छ होइन अनि तेरो दिमाग यसरी कसरी चल्छ यार तँ त खुँगार डोस तिमी गाँजा मात्र खाउने कन्सन्ट्रेसन पावर यस्तो बढ्छ डोस होइन लास्ट कन्सन्ट्रेसन पावर बढ्छ तिम्रो हुन्छ नि हियरिङ पावर र डोस होइन छ सातवटा कान भए जस्तो लाग्छ भने मान्छेहरू छ सातातिर गफ गरेर आउँछ होइन सबैतिर सुन्छ नि होइन क्यालिफोर्निया युनिभर्सिटीले सब प्रुभ गरिरहेको छ नि डोस र एउँ गरेर दिन थाल्यो ए अब यो त कहाँ कहाँ क्यालिफोर्निया युनिभर्सिटी पुगिसक्यो यार त्रिचन्द्रमा पढिरहेको मान्छे त मलाई हाबु कुरो न तँलाई लास्ट लागिसक्यो होइन तँ अब सुत यार भनेको डोस एक त खानु पऱ्यो नि त भनेर झारिरहेको छ होइन अनि एकछिन साइलेन्ट भयो केटाहरू बिचमा कुरै भएन लास्टमा गएर रमेश अङ्कलको छोरीले होइन ल यार डोस मलाई त साँच्चीकै लागेको रहेछ नि होइन अघिदेखि म त फिल्टरबाट झारिरहेको रहेछ नि होइन थ्याङ्क यू द्याट्स माई टाइम